गाइस बाजेले चाहिँ जाल हान्दै हुनुहुन्छ दरौदीमा अहिले चाहिँ हेर्नु हुनुहुन्छ हैन अहिले चाहिँ चुच्चेमा परेको थियो अहिले चाहिँ के पर्छ हेरौँ पर्छ पर्दैन खोला त त्यो ठुलो त छैन सानो छ त्यही पनि हेरौँ गाइस कस्तो पर्छ माछा हैन बाजेले जाल हान्दै हुनुहुन्छ है फिसिङ टाइम यार अलिकति जुम गरिदिनु है यति जुम गरिदिनु फिसिङ टाइम चाहिँ दामी हुन्छ क्या तर जालमा चाहिँ पर्दै पर्छ यो भलाको बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ क्या जाल अड्किन्छ भन्ने अहिले चाहिँ त्यति गाह्रो हुँदैन तर माछा पर्दैन क्या धेरै त्यति मैले त्यो फुलुङमा भएको पनि देखाएको थिएँ होइन चुच्चे बाम चाहिँ दामी हुन्छ यार यहाँको यतातिर खोलाएको होइन लोकल माछा त एकदम दामी हुन्छ नि त हेरौँ होइन बाजेले निकाल्नुहुन्छ ए भुक्का टाट लागेछ केटा हो भुक्का टाट बाजेलाई दामी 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 छ हौ गाइस बाजे चाहिँ बगाल हान्दो रहेछ जाले सही हो सही अहिले पनि परेन होला ग्यारेन्टी थाहा भइसक्यो कोही कोही बेलामा मात्रै पर्छ क्या गाइस कसरी निकाल्ने यो फोटो खिच्दैन कत्रो हो आम्मा अब जम्मै अल्झ्यो त्यहाँ जम्मै अल्झिहाल्यो कति मार्नुभयो आधा किलो जति मार्नुभयो छैन डाँडा भोरा माछा भलाको बेलामा लाग्छ कि अहिले लाग्छ त माछा माछै लागेको छैन भलाको बेला नि लाग्दैन खै लागेको छैन माछा त यो मिठो हुन्थ्यो है बाम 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 त गजब हुन्छ अप्ठ्यारो क्या कति किलो गोटिहाल्नु भयो नि जालमा यो 3 किलो 3 किलो भनेपछि त पगाउँदैन तिन किलोको काँडाले अल्झ जम्मै सबै काँडाले अल्झ राति पऱ्यो भने झन् यसो काँडाले जाले च्यापिदिन्छ जाले च्यापिदिन्छ झ्याउ त खेल्दै एउटाले खेलिरहेको छ त्यहाँ ए फेरि अर्को तपाईँले सधैँ खेल्नुहुन्छ यो जाल कहिले काहीँ हो कहिले काहीँ म त खेल्दैन देखिँदो रहेछ त्यो 2-3